Shri Ranjan Oza, Deepak Sakya, Shri Naresh Kumar Saha, Dr. Ramesh Kumar Joshi, Professor Dr. Ramesh Kumar Joshi, along with Shri Meera Kapar, Shri Rakhi Verma Srivastava, Shri Krishna Daha, Shri Dinesh Raj Subedi, Shri Pramod Kumar Yadav, Dr. Vikram Pradhan, Dr. Yagendra Kumar Shrestha, Dr. Raj Kumar Thakur, Shri Rajesh Kumar Joshi, Shri Mahesh Prasad Yadav, Kumar Singh, Shri Sandeep Kumar Shah, Shri Akali Chaudhary, Shri Kedar Prasad Duragai, Dr. Komal Prasad Duran, Professor Dr. Bholanath Sharma Ghimire, Professor Dr. Pawan Kumar Jha, Dr. Sandesh Rao Shrestha, Dr. Sailesh Mari Pokhil. Such honor and such safe space. Thank you so much. साथै यस विद्यालयका उपकुलपतिज्यू, रेजिस्ट्रारज्यू, विद्वान सभासदज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आमन्त्रित महानुभावहरू, अभिभावकज्यूहरू तथा आज दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी लगायत उपस्थित महिला तथा सज्जनबिन सबैमा मेरो हार्दिक नमस्कार। आज पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहमा सहकुलपतिको हैसियतले सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। यस पूर्वाञ्चल विश्वविद्यालयको विभिन्न संकायहरू कला, कानुन, शिक्षाशास्त्र, व्यवस्थापन, चिकित्साशास्त्र, विज्ञान तथा प्रविधि र इन्जिनियरिङ अन्तर्गत सञ्चालित शैक्षिक कार्यक्रमहरूमा तोकिएको मापदण्ड पूरा गरी एमफिल, स्नातकोत्तर तथा अन्य जति पनि कार्यक्रमहरू छ सबै सफलपूर्वक उत्तीर्ण गरेर आज दीक्षित हुनुभएको सम्पूर्णमा हार्दिक बधाई पनि दिन चाहन्छु र उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। साथमा लिएर जानुहोस्, आफ्नै विकासको निर्णायक वस्तुकार बन्नुहोस्। चार्ल्स डार्विनले ठिकै भनेका रहेछन्, प्रजातिहरूमध्ये जो सबैभन्दा बलियो छ। आदरणीय शिक्षकहरू, त्यसै विद्यार्थी भाइ बहिनीहरू र उपस्थित गेस्टहरूलाई पनि विनम्र अनुरोध गर्दछु, हलभित्र आइदिनु विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम आजको यस कन्भोकेसन सेरेमनी सुरु हुन गइरहेको छ। कृपया सम्पूर्ण आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। Ceremony of Purvanchal University. We warmly welcome you all to this 14th convocation ceremony of Purvanchal University. If you need any help, our volunteers will be happy to guide you and assist you. Thank you. To formally commence this convocation, so I would like to hand over and request the Registrar Madam to सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू तथा आज दीक्षित हुन गइरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, अब हामी राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मौका चाहनाबाट मात्र आउनु छ। तपाईले यस्तो क्षणहरूको सामना गर्नुपर्नेछ जहाँ तपाईले तालिम लिएको उद्योग रातारात परिवर्तन हुन सक्छ। आधुनिक अर्थतन्त्र वा परिवर्तनशील प्रविधिको युद्ध भूमिबाट नडराउनुहोस्। यसलाई जित्नका लागि आफ्नो सिपहरूलाई अनुकूल बनाउनु। Sure.
One, two, three.